Hello, dear friends. I'm Santosh Lama, motivational speaker and leadership trainer. I'm talking about 6 morning habits to become successful. Yes, dear friends. सफलताको लागि 6 morning habit. बिहान गरिने 6 morning habitsले तपाईको आउने जीवनमा ठूलो परिवर्तन ल्याउनेछ. यस भिडियोमा म तपाईलाई 6 morning habits को विषयमा डिटेलमा बताउने छु. त्यो भन्दा पहिला यदि तपाई यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला. साथै लाइक, कमेन्ट, शेयर गर्न भने पनि नबिर्सनु होला. के तपाईलाई थाहा छ तपाईको सफलतामा अधिकांश भूमिका तपाईको ह्याबिट्सको रहेको छ भन्ने कुरा? आज तपाई जस्तो हुनुहुन्छ नि, तपाईको सक्सेस, तपाईको फाइनान्शियल स्टेटस, तपाईको रिलेसनशिप, यी यावत कुराहरू सब तपाईको हिजोको ह्याबिट्सको कारणले छ. हुन सक्छ तपाईले त्यो सक्सेसको लेभल अफ सक्सेस अचिभमेन्ट प्राप्त गर्नु भएको छैन. यसको मेन रिजन पनि तपाईकै ह्याबिट्स रहेको छ. यस डियर फ्रेन्ड्स, आज यस भिडियोमा तपाईले ती ह्याबिट्सहरुको बारेमा थाहा पाउनु हुनेछ जसको इम्प्लिमेन्टले तपाईले आफ्नो लाइफमा पनि मिरेकल चेन्ज ल्याउन सक्नुहुन्छ. यस डियर फ्रेन्ड्स, के त्यसको लागि तपाई रेडी हुनुहुन्छ? यस, पक्कै पनि रेडी हुनुहुन्छ. आउनुहोस् सुरु गरौँ एक एक्जाम्पलबाट. हेल एल्डोट भन्नुहुन्छ, समटाइम्स इट्स भेरी हार्ड टु मुभ अन, बट वन्स यु मुभ अन एन्ड यु विल रियलाइज इट वाज द बेस्ट डिसिजन यु हेभ एभर मेड. हुनसक्छ कहिलेकाहीँ हामीलाई धेरै गाह्रो हुनसक्छ, तर पनि हामीले गर्नुपर्छ. र पछि तपाईलाई यो रियलाइज हुन्छ कि यस, मैले एकदमै राम्रो निर्णय गरेछु, यो मेरो लागि बेस्ट थियो. 1990 मा हेल एल्डोटको ठुलो दुर्घटनामा परेका थिए र उनका आफ्नो शरीरका 11वटा हड्डी भाँचिएको थियो र डाक्टरले त उनलाई अब उनी हिँडडुल गर्न सक्दैन पनि भनेका थिए र उनी 6 दिनसम्म कोमामा गए र 6 दिन पश्चात उनी होसमा आए र उनले ती डाक्टरले भनेका कुरालाई गलत साबित गर्नु थियो, आफ्नो लाइफमा केही गर्नु थियो र त्यसपश्चात उनले यो 6 morning habitsलाई उसले इम्प्लिमेन्ट गर्न थाले र त आज उनी इन्टरनेसनल बेस्ट सेलिङ अथर बनेका छन्, किनोट स्पिकर बनेका छन्, सक्सेस कोच बनेका छन्. यतिका फिजिकल च्यालेन्जेसका बावजुद पनि उनी आज यति सफल भएका छन् मर्निङ ह्याबिट्सकै कारण. डियर फ्रेन्ड्स, यदि तपाईले पनि यो 6 morning habitsलाई इम्प्लिमेन्ट गर्ने भने पक्कै पनि हेल एल्डोट जस्तै सक्सेस तपाईले पनि प्राप्त गर्न सक्नुहुन्छ. र उनले यो 6 habits morningलाई सेवर्स नाम दिएका छन्. SAVERS. डियर फ्रेन्ड्स, सेवर्स. यस स्ट्यान्ड फर साइलेन्स. जब हामी बिहान उठ्छौँ, उठ्ने बित्तिकै तपाईले कम्तीमा पनि 10 मिनट साइलेन्समा बस्नुहोस्. त्यो 10 मिनट साइलेन्समा तपाईले आफूलाई इन्ट्रोस्पेक्सन गर्नुहोस्, आत्मनिरीक्षण गर्नुहोस्. म के कुरामा पछि छु, म के कुरा गर्दा अगाडि बढ्न सक्छु, आफ्नो कामको लेखाजोखा गर्नुहोस्, आफ्नो ड्रिमको पहिचान गर्नुहोस्, साइलेन्स बसेर पहिचान गर्नुहोस्. डेली तपाईले उठ्नु बित्तिकै तपाईले 10 मिनट साइलेन्समा इन्ट्रोस्पेक्सन आफूलाई गर्नुहोस्. दोस्रो ह्याबिट, अफर्मेसन. तपाईले आफूलाई एउटा पोजिटिभ अफर्मेसन दिन थाल्नुहोस्. जस्तो म सफल छु, म वेल्दी छु, म हेल्दी छु, म सफल व्यक्तिको दायरामा आइसकेको छु, म मेरो काममा अत्यन्तै राम्रो छु. यी यस्ता सफल र सकारात्मक सुझावहरू तपाईले आफूलाई दिनुहोस्. यसो गर्दा तपाईले आफूलाई पोजिटिभ पाउनुहुन्छ, मोटिभेटिङ आफूले गर्न सक्नुहुन्छ. यो गर्दा तपाईले आफ्नो ऐना अगाडि उभिएर आफ्नो अनुहार ऐना अगाडि हेरेर गर्नुहोस्, जसले तपाईलाई थप मद्दत पुग्दछ. एउटै कुरा तपाईले पोजिटिभ अफर्मेसनहरू बारम्बार गर्दाखेरि तपाईको ती कुराहरू सबकन्सियस माइन्डले लिने गर्दछ. जब सबकन्सियस माइन्डमा कुनै पनि कुरा जान्छ नि, तपाईलाई यथार्थमा ती कुराहरू प्राप्त गर्नको लागि तपाईको सबकन्सियस माइन्डले तपाईलाई भरपूर मद्दत गर्नेछ. तेस्रो, भिजुअलाइजेसन. अघि तपाईले दोस्रो ह्याबिट्समा जुन अफर्मेसन तपाईले पोजिटिभ अफर्मेसन गर्नुभएको थियो, ती पोजिटिभ अफर्मेसनलाई तपाईले अब भिजुअलाइज गर्नुहोस्. यसलाई पनि तपाईले 10 मिनट टाइम दिनुहोस्.
आफूले जुन जुन कुरा प्राप्त गर्न खोज्नु भएको छ, जीवनमा कुन सक्सेस तपाईँले हासिल गर्न खोज्नु भएको छ, ती सम्पूर्ण कुराहरू तपाईँले भिजुलाइजेसन गर्नुहोस्। जुन कुरा तपाईँले प्राप्त गरिसक्नु भएको छ, म सफल भइसकेको छु, म जुन लेभलमा पुग्नुपर्ने त्यो लेभलमा पुगिसकेको छु भन्ने खालका ती इमेजिनेसन, ती भिजुलाइजेसन तपाईँले गर्नुहोस्। तर भिजुलाइजेसन गर्दाखेरि कहिले पनि फ्युचरिस्टिकमा यो हुनेवाला छ, यो हुँदैछ भन्ने कुरामा नजानुहोस्। प्रेजेन्ट या पास्टमा गर्नुहोस्, या भइसकेको छ या भइरहेको छ भन्ने कुरामा तपाईँले गर्नुहोस्। यसो गर्दा झन् तपाईँको सबकन्सियस माइन्डमा सिधै तपाईँको इन्फर्मेसन पुग्ने गर्दछ, जसको मद्दतले तपाईँले आफ्नो लाइफमा केही तरक्की पनि गर्न सक्नुहुनेछ। तेस्रो एकदमै महत्त्वपूर्ण, ई स्ट्यान्ड फर एक्सर्साइज। शरीरलाई चुस्त फुस्त दुरुस्त राख्नको लागि तपाईँले एक्सर्साइज गर्नुहोस्। दिनको कम्तीमा पनि आधी घन्टा आफ्नो शरीरलाई चुस्त दुरुस्त राख्नलाई आधी घन्टा तपाईँले एक्सर्साइज गर्नुहोस्। सक्नुहुन्छ भने तपाईँ जिममा गएर जिम इन्स्ट्रक्टरको रूपमा गएर तपाईँले ती आफ्नो शरीरलाई एक्सर्साइज गर्न सक्नुहुन्छ। यदि जिम जानुभएको छैन भने घरमै पनि बसेर तपाईँले योग, ध्यान, प्राणायाम र केही नर्मल एक्सर्साइजहरू गरेर पनि तपाईँले आफ्नो शरीरलाई स्फूर्त बनाउन सक्नुहुन्छ। यसलाई तपाईँले आधी घन्टा दिनुहोस्। त्यसपछि अत्यन्तै महत्त्वपूर्ण कुरा छन् रिडिङ। संसारमा सक्सेसफुल मान्छेहरूको एउटै समान ह्याबिट्स के पाइयो भने उनीहरू सबैजना पढ्ने गर्दछन्। बिल गेट्स, वारेन बफेट। अझ वारेन बफेटले त आफ्नो कुनै कतिपय इन्टरभ्यूमा त म पढेर नै यो लेभलमा यसरी आएको भन्ने कुरा उहाँले बताउँछन्। जस्तै गरी बिल गेट्स। रिडिङ, जब तपाईँले कुनै पनि कुराहरू पढ्नुहुन्छ, आफ्नो क्षेत्रसँग सम्बन्धित कुराहरू किताबहरू लिएर तपाईँले पढ्नुहुन्छ नि, तपाईँको ज्ञान बढ्छ, तपाईँको नलेज बढ्छ र तपाईँको कम्पिटिटरहरूभन्दा माथि तपाईँ जान सक्नुहुन्छ। त्यसले दिनको कम्तीमा आधी घन्टा तपाईँले पढ्ने बानी बसाल्नुहोस्। हुनसक्छ तपाईँले कुनै सक्सेसफुल पिपलहरूको बायोग्राफी पढ्न सक्नुहुन्छ, कुनै मोटिभेसनल लिडरसिप बुकहरू पढ्न सक्नुहुन्छ, त्यसलाई आधी घन्टा दिनुहोस्। र लास्टमा तपाईँले स्क्राइबिङ गर्नुहोस्। इट मिन्स राइटिङ। तपाईँ आफ्नो जर्नल तयार गर्नुहोस्, केही कुराहरू लेख्नुहोस्। तपाईँले डेली गरिरहनु भएको काममा कस्तो तपाईँले हासिल प्राप्त गर्नुभयो, केबाट कति तपाईँले चाहिँ समस्या भोग्नुभयो, यी यावत कुराहरू तपाईँले लेख्ने बानी गर्नुहोस्। अथवा तपाईँलाई कुनै राइटिङ स्किल छ भने पनि दिनमा आधी घन्टा तपाईँले त्यो राइटिङ स्किल्स देखाउने एउटा चाहिँ तपाईँले लेख्ने गर्नुहोस्। यसो गर्दा तपाईँको नलेज पनि बढ्ने र यही क्रम तपाईँले 1 वर्षसम्म गर्दाको अवस्थामा तपाईँको बुक तयार हुन्छ। हेर्नुहोस् त, जसरी तपाईँ अब अथर बन्नुहुन्छ, त्यसरी तपाईँले पनि दिनको आधी घन्टा पनि स्क्राइबिङ एन्ड राइटिङ गर्नुभयो भने तपाईँको स्किललाई डेभलपमेन्ट हुन्छ र तपाईँले अझ बढी तरक्की गर्न सक्नुहुन्छ। यो 6 ह्याबिट तपाईँले पालना गर्नुभयो भने त पक्कै पनि तपाईँको लाइफमा मिरेकल चेन्ज आउनेछ। र अघि नै एल हेलोडे भने जस्तै, समटाइम्स इट्स भेरी हार्ड टु मुभ अन, बट वन्स यु मुभ अन एन्ड यु विल रियलाइज इट वाज द बेस्ट डिसिजन यु हेभ एभर मेड। हुनसक्छ यो ह्याबिट तपाईँलाई पालना गर्नको लागि केही गाह्रो हुनसक्छ, तर पनि गर्नुहोस्, फेरि पनि गर्नुहोस् र तपाईँलाई पछि यति सहज हुनेछ र तपाईँलाई लाग्नेछ वाउ, मैले वास्तवमै सही डिसिजन गरेको छु, वास्तवमै मैले सही राम्रो गरेको छु र तपाईँले पाउनुहुनेछ आफूलाई मिरेकल चेन्ज भएको। डियर फ्रेन्ड्स, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। फेरि अर्को भिडियोमा आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। विश यु अल द बेस्ट, स्टे इन्स्पायर्ड एन्ड स्टे मोटिभेटेड। थ्याङ्क यू भेरी मच।